द्वारा युट्युब च्यानल हेरिरहनु भएका सबै दर्शकवृन्द सब्सक्राइबरहरूमा मेरो नमस्कार छ। यहाँमा आएको छु खुसीको माहौलमा, म मुचिन पाएर आफैलाई खुसी अनुभव गरिरहेको छु र यहाँ खुसी ल्याएका छन् हाम्रा उदालगुरी जिल्ला अन्तर्गत रौता अञ्चलको धनसिरीखुट्टी गाउँ निवासी यहाँ एकजना डाङ्गी परिवारका दुई चेलीले सँगै जन्मिएर अर्थात् जम्लेहा चेली जम्लेहा छोरी दुईजना एकै दिन एकसाथ जन्मिएका, एकसाथ हुर्किएका, एकसाथ पढेका, एउटै स्कुलमा पढेका, एउटै कोठामा बसेर पढेका, साथै एउटै विषयमा लेटर मार्क्स लिएर फर्स्ट डिभिजनमा पास भएका सबैलाई अचम्भित पारेका छन्। आश्चर्यजनक यिनीहरूको फलाफल निस्किएको छ र कस्ता हुन् को हुन् अलिकति परिचय लिन चाहँदैछु। हजुरहरूले यो भिडियो हेरेर यी दुई चेलीलाई आफ्नो सुभाषिस दिनुहुन्छ भन्ने म आग्रह गर्दछु। दिया छेत्री अनि यी बुइनी रिया छेत्री हेर्दाखेरि दुरुस्त एकै अनुहार परेका, एकै चेहरा परेका, विषयमा लेटर मार्क्स लिने, एउटै पोजिसन फर्स्ट डिभिजन लिएर पास गर्ने यी दुई बुइनीलाई म तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, अनेक आशिष दिन चाहन्छु। श्री कृष्णले राधा माताले यी दुवैलाई उनीहरूको मन्जिल तक पुर्याइदिउन् जुन प्रार्थना गर्दछु। र म यी दुई बहिनीदेखि म केही दुई चार कुरा जानकारी लिन चाहन्छु। परिचय दिउँ, को दिदी को बहिनी? म चाहिँ दिदी, उचे बहिनी। उचे बहिनी, अनि तिमीहरू दुईजना हेर्दाखेरि समान समान देखिन्छौ, चेहरामा पनि एकै एकै देखिन्छौ, अनि त्यहाँबाट म दिदी हुँ जस्तो लाग्छ तिमीलाई कि लाग्दैन? उसकी दिदी हुँ जस्तो लाग्छ कि लाग्दैन? तिमीलाई यो मेरो दिदी हो जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन। के हो जस्तो लाग्छ त? साथी साथी जस्तो लाग्छ। अच्छा, तिमीहरू अब सानैदेखि आज यो जुन मेट्रिकको परीक्षामा उत्तीर्ण भयो होइन, पास भयो, राम्रो रिजल्ट लिएर पास भयो, त यो 10 वर्ष पढे पछाडि हामीले मेट्रिक परीक्षा दिनुपर्छ होइन? 10 वर्ष पढे पछाडि हामीले मेट्रिक दिनुपर्छ र त्यसको अगाडि जुन क्लास 1 10 पढ्दाखेरि तिमीहरू एउटै स्कुलमा पढ्थ्यौ कि बेलेक बेलेक स्कुलमा पढ्यौ? एउटै स्कुलमा पढ्थ्यौ। एसएलसी परीक्षामा पास गर्यौ र तिमीहरूको डिभिजन कुन चाहिँ कुन डिभिजन रहेको थियो? फर्स्ट डिभिजन। अनि फर्स्ट डिभिजन रहेको थियो, लेटर मार्क्सहरू कुनै सब्जेक्टमा? सोसियलमा। तिम्रो केमा थियो? तिम्रो सोसियलमा। अनि त्यहाँबाट तिम्रो दोरीले नै सोसियलमा लेटर्स मार्क लिएर पास गर्यो, फर्स्ट डिभिजन पास गर्यो। तिमीहरूले पढ्दाखेरि कसरी पढ्थ्यौ? एउटै कोठालीमा बसेर पढ्थ्यौ कि बेलेक बेलेक कोठालीमा पढ्थ्यौ? एउटै कोठामा सँगै पढ्थ्यौ। सँगै ठिकै छ। तिम्रो धनसिरी गाउँ शङ्करदेव शिशु विद्या निकेतनका समूह शिक्षक वृन्दलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब कलेज त पढ्ने हो होइन, कलेज पढिसकेपछि एक दिन त हामीले शिक्षा समाप्त गर्नुपर्छ, पढ्छ कि पर्दैन? पढ्छ। र शिक्षा समाप्त गरेपछि केही एक थोक बनिनुपर्छ, पढ्छ कि पर्दैन? पढ्छ। र तिमीलाई चाहिँ के हुने विचार छ? मलाई एयर होस्टेस। एयर होस्टेस। तिमीलाई? नर्स। नर्स। अनि एयर होस्टेस हुनेको विचार कसरी आयो त मनमा? आफै आयो। आफै आयो। तिमीलाई नर्स हुने विचार कसरी आयो मनमा? विचार त तिमीले पढ्न चाहिँ सँगै पढ्यौ, एउटै विचार, एउटै मार्क्स लिएर, अब काम गर्ने चाहिँ बेलेक बेलेक, तिमीहरूको चाहना कसरी आयो? मलाई आयो। ठिकै छ, ल ठिकै छ। अनि जुन यत्रो राम्रो एउटा सफलता आयो होइन, पहिलेको फर्स्ट डिभिजन भनेको पनि त्यति सजिलो कुरो होइन, सुनिदिनलाई र भनिदिनलाई सजिलो छ, तर जसले मार्क्स उठाउनु पर्छ त्यसका लागि धेरै नै कठिनाई गर्नुपर्छ। र तिमीहरूले पढाइको समयमा परीक्षाको रेडी, परीक्षाका लागि रेडी हुनका लागि कसरी रेडी हुन्थ्यौ, कस्तो खालको खाटनी गर्थ्यौ, अलिकति भन्देऊ न। गर्थ्यौँ अब राति 11, 11:30 पढ्थ्यौँ, बिहान 4 बज्थ्यो। बिहान 4 बजे उठ्थ्यौ? आफै जाँदैन उठ्थ्यौ कि पिताले माताले उठ उठ भन्नु पर्थ्यो? आफै उठ्थ्यो। आफै उठ्थ्यौ। यी बुइनी चाहिँ अलिक अल्छी थिइन् होला नि? बुइनीहरू अलिक अल्छी हुन्छन् नि त दिदीलाई देखेर, अल्छी थिएनन्? ठिकै छ। अनि त्यहाँबाट तिमीहरू अब सँगै बढ्यौ, सँगै हुर्क्यौ, तिमीहरू यस्तो राम्रो मेलमिलाप म देखि पनि रहेको छु, कहिलेकाहीँ तिमीहरू झगडा लाग्छौ कि लाग्दौ न?
लाग्छौ? झगडा लाग्दाखेरि मुखै मुखै पनि लाग्छौ कि यसो हात हात पनि गर्छौ कहिले काहीँ? हात हात। अनि त्यो झगडा लागेपछि त मन नराम्रो लाग्छ, कति दिनसम्म बोलचाल बन्द हुन्छ कि हुँदैन? एकैछिन एकैछिन, ठिकै छ। ल सुमन, अब कलेजीय शिक्षा आरम्भ हुन आँटो होइन, कलेजीय शिक्षा आरम्भ हुन आँटो, कतिसम्म पढ्छु भन्ने इच्छा छ त? बिएएमएसम्म, ठिकै छ, राम्ररी पढ्नु ल। सधैँ पूजापाठ त गर्छौ कि गर्दौ न बिहान बेलुका घरमा? गर्छौ होइन। पूजा मन्त्रहरू के जान्दछौ? के को मन्त्र जान्दछौ? गायत्री मन्त्र। अर्को यो दियो बाल्ने मन्त्र होस् वा कृष्णको मन्त्र होस्, यस्तो केही जान्दछौ? हनुमानको जान्दछौ। अलिकति भन्दै हुँदैन एक लाइन, जय हनुमान ज्ञान गुण सागर जय कपीश्वर तिमलोक उजागर अञ्जन। गुड। अब हामीले आफ्नो जातको आफ्नो धर्मको जुन हाम्रो परम्परा हो त्यसलाई पनि जति नै पढे पनि हामीले त्यो चाहिँ राख्नै पर्छ। हँ, त्यो त्यसमा लाज गर्छन् कसैले, त्यो लाज गर्नु हुँदैन। यो हाम्रो जन्मगत जातगत धर्मगत यो हामीले गर्नै पर्ने कुरो हो। ठिक छ, धन्यवाद छ। तिमीहरूको भविष्यत उज्जवलभन्दा उज्जवल कामना गर्दछु। श्री कृष्णले सधैँभरि जीवनभरि नै साथ दिउन्, राम्रै राम्रो सधैँभरि देख्न पाउँ ल। म अघि बढिरहेको छु यी दुई बहिनीका माता पिताहरूसँग बात मार्नको लागि। यहाँ आउनुभयो माता पिता, यी दुई बहिनीका माता पिता, नमस्कार हजुरहरूलाई। दुईजना त अब सँगै जन्मिए होइन, सँगै हुर्किए, सँगै एउटै स्कुलमा पढे बढे, यिनीहरूको रुचिहरूमा यिनीहरूलाई कस्तो कस्तो मनपर्छ वा यिनीहरूको अलिकति दोरीमा केही रुचिहरूमा खानपिनमा केही पार्थक्य छ कि अलिकति भनिदिनुहुन्छ कि? होइन, अब ठुली त त्यस्तो खाना ओर्नमा धेरै खाना खोज्छ, सानीमा चाहिँ अलिकति बिमारी जस्तै हुन्थे, तर खानामा अलिक रुचि कम्ती छ अब। मिल्न ओर्न त एकदम डोरी पुरा मिल्छन्, कहिलेकाहीँ झगडा लाग्छन् कि लाग्दैनन्? लाग्छन्, झगडा लागे पनि अब उनीहरू एकदमै मिल्छन्। एकैछिन झगडा लागेर मैले यसो कुट्छु, कुटेपछि अर्कैलाई नराम्रो लाग्छ, उनीहरू साथै एकैछिनमा मिल्छन्। अहिले म केही पनि गर्दिनँ, उनीहरू कार्य गर्छन् आफै मिल्छन्। अब म त्यसमा केही नै अहिले बोल्दिनँ। अनि यिनीहरू स्कुल जानुपर्दा होस् वा गाउँमा यसो हिँड्नु डुल्नु पर्ने समयमा अरू अरू साथीसँग हिँड्छन् कि डोरीसँगै? साथी पनि हिँड्छन्, तर डोरी चाहिँ एकदम सँगै नै, कहिले छुट्टिँदैन, जहाँ जाँदा पनि सँगै नै जान्छन्। सँगै जान्छ, मामालाई होस् अन्त होस् डोरी चाहिँ हिँड्छन् नि, अब साथी भेटे पनि डोरी त सँगै नै जान्छन्। सँगै जान्छन्, तपाईँ अलिकति भनिदिनु त, राति पढ्दाखेरि डोरीमा अल्छी गर्ने पनि कोही डोरीभित्रमा कोही एउटी छन् कि छैन? बराबरै जाँगरिला छन्, सानी चाहिँ अलिक अल्छ्या हो, सानी चाहिँ अलिक अल्छ्या हो। अनि यिनीहरूलाई पढ भन्नु पर्थ्यो कि पढ्दैन थियो? त्यसरी त्यति भन्नु पर्दैन, यिनीहरूलाई पढ्दैन थियो, पढेपछि अलिक एकछिन पढ्यो भने यिनीहरूलाई धेरै नै आउँछ आउन, त पढ्नु चाहिँ अब कम्ती पढ्छन्, तर उनीहरूलाई अब धेरै छ पढ्नमा चाहिँ अलिकति। यो यी बुनी बुनीहरूलाई ट्युसन पनि हाल्नु भएको थियो कि? म्याथ्सको ट्युसन दिएको थियो, म्याथ्सको ट्युसन दिएको थियो। अच्छा, जुन खालको रिजल्ट ल्याउनु त्यो खालको ल्याएर, हजुर जुन खालको ल्याउनु पर्छ त्यो खालको ल्याएर, त्यो त अब केही कुछ अलिकति घटिबढी हुन्छ, बिमारी अर्की छोरी बिमारी छ, त्यसकै लागि अब घरमा कहिले त्यति शान्ति भएन, सधैँभरि नै अब हामी नै हस्पिटल गइराख्यौँ सधैँ नै, अब बेङ्गलोर गयौँ, गुवाहाटी गयौँ, घर कति बस्यौँ, छोरीहरू एक्लै घरमा भए, पढा त्यसरी भएन, अब नाइनमा टेनमा त्यसरी पढ्न पाएनन्। अच्छा, ठिकै छ। अब बिमार आजार भन्ने सुख दुःख यस्तो त अब त्यो आकस्मिक हिसाबमा हुन्छ होइन, आफूले जानेको पनि हुँदैन, आकस्मिक हिसाबमा कोही बेला के हुन्छ त्यो थाहा हुँदैन। र अर्को एउटा प्रश्न, मान्छेको घरमा कुनै एउटाको घरमा छोरी भएनन् भन्छन्, एउटी त छोरी हुनुपर्छ भन्छन्, लक्ष्मी हो छोरी भन्छन् होइन, तपाईँको घरमा एउटी त होइन डोरी त्यो पनि एकैचोटि भए, तपाईँहरूलाई कस्तो अनुभव भएको थियो त्यति बेला? म त केही लागेन, छोरी भए पनि एउटै, छोरो भए पनि एउटै, त्यस्तो विस्मत त्यति लागेन। अब मान्छेलाई विस्मत लाग्छ, तर मलाई चाहिँ लागेन। विस्मत भन्दा त यहाँ त अधिकै हर्ष खुसी हुनुपर्ने कुरो हो होइन? र पनि त कसैले त अब छोरो चाहिन्थ्यो भन्छ नि त, अब घरमा सासू ससुराहरूले त अब भएन त्यो खालको, तर मलाई चाहिँ अब छोरी भए पनि अब त्यस्तो अशान्ति। तपाईँहरूका सन्तानभित्रमा मुठ कतिजना? यी दोरी मात्रै तिनटी छोरी। ठिकै छ, र आजको यो हाम्रो यो वार्तालाप कार्यक्रम पनि यति नै पुग्नु होइन। नमस्कार।
Mm-hmm.